गाइस गुड मर्निंग वेलकम टू माई न्यू ब्लग म चाहिँ अहिले बारीमा तरकारी टिप्न आको और अभी तो रुको क्लाइमेक्स अभी बाकी है गाइस तरकारी टिपेर सके अब बिहान नै घाम लागे पनि बोट सिट छ पुरै भिजियाले यस्तो छ बारी सीतै सीट छ पुरै गाइज मेरो एउटै कन्टेन्टमा भिडियो बनाएको देखेर हजुरहरूलाई नि बोरिङ भयो होला है जहिले घाँस काटेछ घरको काम गरेछ बारी देखाछ है के गर्नु यस्तै छ गाउँले जीवन जे छ त्यहीमा सन्तुष्ट हुनै पर्यो अरू जस्तो छैन हाम्रो लाइफ स्टाइल के गर्नु है ब्लग बनाएर भाइरल हुन मन त छैन तैपनि आफूलाई एक्लो लाएको बेला आफूसँग बोल्ने कोही नभए बेला ब्लगमा बोलेर हुन्छ नि केही हदसम्म एक्लोपन कम गर्न सकिन्छ कुछ न कुछ तो गडबड जरुर है गाइज घाँस काटेर सक्यो बोरा होला डोकामा अब घर जन्मको डोको बोकेर त शुक्रबार छिटै नै बिदा भयो कि क्या हो बाहिर भित्र डुलिरहेछौ त स्कुल छुट्टी भएका केटाकेटी जस्तै ऊ बेला पढाइ लेखाइ गर त भनेकै हुन् घरकाले तर के गर्नु को राजनीति से दूर रहना चाहिए तब पढ़ाई लिखाई में ध्यान लगाओ IAS बनो और देश को सम करदा करदा ये तब ब्लॉग बनाऊं दे करदा डरने आंवला छीने वाले को इस तो भाई डरने छीने को गाइस मजा आइले बारी में को फरवाले यो बारी मिलाउने भनेर के भन्छन् घास रोप्नलाई रोप्नलाई नै कि छर्नलाई गाइज आजको ब्लग यति नै मेरो ब्लग मन परेमा लाइक कमेन्ट अनि च्यानललाई न्यू सब्सक्राइब गर्न नभुल्नु होला छिट्टै नै मिल्नेछ अर्को नेक्स्ट ब्लगमा त्यति बेलासम्मको लागि बाई बाई थ्याङ्क यू सो मच फर वाचिङ